विरुद्ध जुन संयुक्त सङ्घर्ष गर्दै आएका थियौँ त्यसैको परिणामस्वरूप र मुख्य रूपमा आज सर्वोच्च अदालतको फैसलाले त्यो प्रतिगमनकारी हरकतलाई रोक्ने र देशलाई फेरि अग्रगमनको दिशामा लिएर जाने जुन परिस्थिति निर्माण भएको छ त्यसबारे आज हामीले गऱ्यौँ र मुख्यतः सर्वोच्च अदालत र यस अभियानमा साथ दिने मिडिया, नागरिक समाज र सम्पूर्ण जनसमुदायलाई धन्यवाद ज्ञापन गर्ने भन्ने हाम्रो कुरा भएको छ। दोस्रो कुरा, भोलि नै सर्वोच्च अदालतको फैसला अनुसार माननीय शेरबहादुर देउवाजीको नेतृत्वमा जुन सरकार बन्छ त्यो सरकार बनाउनको निम्ति अब हामी लागि पर्ने र सरकार बनिसकेपछि अब यो त संयुक्त सरकार गठबन्धनकै सरकार हुन्छ। त्यसले गठबन्धनको सरकारलाई बढी प्रभावकारी अहिले नयाँ ढङ्गले कसरी लिएर जाने, जनताका अहिलेका कोभिडको भ्याक्सिन, अर्थतन्त्रका सङ्कट, भ्रष्टाचार लगायतका जो समस्याहरू छन् त्यसलाई हामी कसरी समाधान गर्न सक्छौँ यो विषयमा पनि हामीले बेलैदेखि नै तयारी गरेर अगाडि बढ्ने र सबै कुरा सहमति कायम गरी अगाडि बढ्ने र सम्भव भएसम्म केपी ओलीले जसरी राज्यका संरचना सबै ध्वस्त पारेका छन्, देशको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिलाई समेत धराशायी पारेका छन्, त्यस निम्ति अब हामीले चाहिँ एउटा राष्ट्रिय सहमति अथवा राष्ट्रिय एकता कायम गर्नु पनि आवश्यक हुन्छ। त्यसमा के कति सम्भव हुन्छ त्यसमा पनि प्रयत्न गर्ने भन्ने हाम्रो कुराकानी छ।